अपेक्षा गरेको नम्बर थियो नि त्यो बढ्ने भयो कि भन्दा बढ्ने बढ्ने पो Balen Shah Ramro huncha vote ma lai dinu parcha vote for Balen Shah mero chai lp parsai ho aile hamilai sahayog garnu hos bhannu bho aba wale yo kathmandu mahanagar ko matrai bhayena ra desh ko bikas ko euta usma chai ni hamilai yuva har lai chai ni madhyera chai ni hamilai agadi badhaunus bhanne kisim ko wale byakta garnu bhayena ra hami chai ke chahanchau bhane euta bikas chahanchau र शान्ति पनि चाहन्छौँ विकास पनि चाहन्छौँ र यसको एउटा रूपान्तरणको एउटा बलियो पक्ष चाहिँ बालेन शाह हो भन्ने हामीलाई लाग्छ मैले धेरै उहाँको अन्तर्वार्ताहरू हेरेँ होइन उहाँका धेरै प्रतिक्रियाहरू हेरेँ मैले उहाँले हेर्दाखेरि अहिलेको आवश्यकता भनेको चाहिँ एउटा युवालाई पनि एउटा मौका दिनुपर्छ र सँगसँगै चाहिँ उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ एउटा अलिकति सुझबुझले चाहिँ नि उहाँले एउटा मेयरको उम्मेदवारी दिनुभएको छ र यस क्रममा चाहिँ मलाई लाग्छ र यो मुलुकको एउटा दिगो विकासको निमित्त रूपान्तरणको निमित्त चाहिँ उहाँ जस्ता चाहिँ नि एउटा हुनुहार युवाहरू चाहिँ नि अगाडि आउनुपर्छ भन्ने लाग्छ अब हामीले अहिले चाहिँ यो मत चाहिँ हामीले एउटा आफ्नो एउटा उम्मेदवारलाई अहिले दलगत भन्दा पनि उम्मेदवारको एउटा छनौट गर्नुपर्छ योग्य उम्मेदवारको छनौट गर्नुपर्छ भन्ने हाम्रो यो टोलवासीहरूको एउटा मूल्य मान्यता छ यहाँका धेरै टोलवासीहरूका स्थानीयहरूको हामीसँग प्रतिक्रियाहरू भइराखेका छन् र यसलाई दलगत भन्दा पनि अलिकति योग्य उम्मेदवार छनौटमा जानुपर्छ भन्ने चाहिँ हाम्रो प्रतिक्रिया छ त्यसको एउटा सम्भावना राम्रो सम्भावना बोकेको हुनुहुन्छ बालेन शाह मेरो मोहन ढकाल हो यसपाला अब यस्तो छ के सबै दलहरू एउटै भएर उठ्ने अनि त्यहाँबाट चाहिँ के अरे एउटा दल एउटा हुने यो चाहिँ निर्दल टाइपको यस्तो भइरहेको छ यस्तो मैले फरक देखिरहेको छु अब अर्को कुरा के भने यहाँ चाहिँ नातावाद कृपावादहरू पनि धेरै देखिरहेको छ अब उहाँको मलाई हेर्दाखेरि चाहिँ भने उहाँसँग धेरै लामो कुरा त हुन पाएन तर म चाहिँ केही गर्छु हामीलाई भोट दिनुहोस् केही गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो र त्यस किसिमको प्रतिबद्धता जनाउनु भयो मलाई पनि उहाँको सबै चिज हेर्दाखेरि केही गर्नु होला कि भन्ने आशा भयो पार्टीहरूको हामीले धेरै हेऱ्यौँ र खास त्यति ऊ पनि भएन त्यति विकासहरू भएको देखिएन खालि विकास त भयो के भने जम्मै नातावाद कृपावाद र आफ्नो सम्पत्ति आर्जन गर्ने विकास मात्रै भयो अब उहाँ इन्जिनियर पनि हो इन्जिनियर पनि भएको हुनाले उहाँले चाहिँ कुनै यो एउटा प्रोग्रामहरू लिएर आएर राम यो नगरको राम्रो विकास गर्नु होला भन्ने चाहिँ आस लागेको छ अब जसले गर्छ त्यो खोज्या हो त्यस कारण बालेन शाहले गर्नु होला जस्तो लाग्यो त्यही भएर त्यही खोज्या हो पार्टीबाट माथि देशको लागि गर्ने हो भने पार्टीबाट माथि उठ्नै पर्छ जस्तो लाग्छ मलाई हामी त लौरोमै हाल्ने हो प्रतिक्रिया कस्तो आयो एकदम एकदम राम्रो छ ओभरअल नगरवासी बुढा वृद्धहरूले के भनिराखेको छ सबैजनाले अहिलेसम्म हाम्रो रिटर्न एजेन्डा क्लियरली बुझ्नु भएको रहेछ हेर्नु भएको रहेछ सबैजना उत्साहित हुनुहुन्छ यसपालि बेस्ट अप्सन पाएँ भन्नुहुन्छ हामी पनि उत्साहित छौँ जोस राम्रो तपाईँले जुन अपेक्षा गरेको नम्बर थियो नि त्यो बढ्ने भयो भन्दा बढ्ने पो खास कारण के भयो होइन यस्तो हो हामीले मिनिमम एस्टिमेट गरेको हो मिनिमम एस्टिमेटमा अब जस्तो हामीले प्रतिक्रिया पाएछौँ जस्तो काङ्ग्रेसबाट पनि सपोर्ट भन्नाले त्यहाँ काङ्ग्रेसको झन्डा बोकेर हामीसँग आज सेल्फी खिच्दै हुनुहुन्थ्यो एमालेको झन्डा बोकेर त्यो हिसाबले चाहिँ यसपालि राम्रै होला जस्तो लाग्यो
जस्तो तपाईले अपेक्षा गरे अनुसार बुझाउनु परेछ कि छैन तपाईको एकदमै धेरै मेहनत गर्नु परेछ हैन भेट्न आउनुस् अनि हामी भोट दिन्छम भन्ने जस्तो छ प्राय भनेपछि त आए पनि भोट दिने हो एजेन्डाहरु चाहिँ पहिले नै क्लियर भइसक्यो पहिले क्लियर गर्नु परेको छ हस् धन्यवाद हस् धन्यवाद निर्मल सर हजुर तपाई यो अब सिपल एरियाको तपाई अब एउटा प्रतिनिधि पात्र हैन हजुर हजुर यहाँको अवस्था कस्तो पाउनु भएको छ मतदाताको अवस्था यहाँ चाहिँ यसपालि चाहिँ अलिकति पुरातन सोच र यथास्थिति वादीहरू पनि चाहिँ यसपालि परिवर्तन जरुरी छ परिवर्तन अपरिहार्य भयो भनेर यसपालि चाहिँ बालेनलाई मत हाल्ने संख्या ठुलो संख्या मैले पाएको छु र आशा छ तपाईको भोटरहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ खासमा यो बालेनलाई चाहिँ यसरी यो क्रेज बढ्नुमा के लाग्छ तपाईँलाई एउटा कलाकारको हिसाबको बुझाइ एउटा युथ पढेको मान्छे डाइनामिक मान्छे भिजन भएको मान्छे जसले कुनै पार्टीको टिकट लिएन नेपालको झन्डा बोकेर तपाईँको चाहिँ मैदानमा उभिएको छ सधैँभरि त्यही पुराना पार्टी र पुराना नेताहरूलाई मात्र भोट दिएर त देशको विकास त असम्भव भयो हामीले बारम्बार त्यही गल्ती दोहोऱ्याइरह्यौँ यसपालि एकचोटि बालेन जस्तो एउटा सशक्त व्यक्तिलाई पनि चाहिँ भोट दिएर चाहिँ काम गर्ने मौका दिउँ भन्ने मेरो भनाइ हो जस्तो सिफलवासी अथवा काठमाडौँ महानगरवासीलाई तपाईँको अभिषेक छ मतलब परिवर्तन जरुरी छ परिवर्तन जरुरी भइसक्यो त्यसले गर्दाखेरि यसपालि चाहिँ एकपटक बालेनलाई बसेर चाहिँ उसको काम गर्ने शैली हेरौँ भोलि पर्सि उसलाई चित्त बुझेन भनेदेखि उसको पनि विरोध फेरि हामी र्याली निकालौँला तर अहिले चाहिँ एकचोटि चाहिँ एउटा डाइनामिक पढेको इन्जिनियर मान्छे जसले काठमाडौँलाई सुन्दर बनाउँछु भन्ने विभिन्न खाका तयार गरेको छ त्यो खाका अनुरूप उसलाई काम गर्नु दिउँ भन्ने मेरो भनाइ छ थ्याङ्क यू आमा नमस्कार हजुरको घर यही हो तपाईँ अनि मत हाल्नका लागि जानुहुन्छ भोट हाल्न जानुहुन्छ कहाँ पछि नि भोट हाल्ने ठाउँमा ए अनि कसलाई म यो यो मान्छे चिन्नुहुन्छ यो यहाँनिर आएको चस्मा लगाएको मान्छे हुनुहुन्छ लौरो रहेछ चिन्ह चुनाव चिन्ह उहाँलाई चिन्नुहुन्छ तपाईँ सधैँ चाहिँ कुन कुन पार्टीलाई हाल्नुहुन्थ्यो सूर्यलाई अनि यसपाल पनि सूर्यमै कि परिवर्तन गर्ने खै के गर्नु के गर्नु त्यस्तै छ बालेन चिन्नुहुन्छ बालेन मैले त अलिक राम्रो चिन्दिनँ हजुर यसपालको मतदान चाहिँ कहाँ जान्छ खै अब यहाँ जान्छु भने अलिक ठेगान भएन मलाई Yeah.